1500 तलबमा बस्दाखेरि अलि यताउति भयो, म सर्भाइभ हुन सकिनँ, अनि त्यसपछि फेरि म रिटर्न ब्याक त्यतिका हलै जोतेर खान्छु भने जस्तो लागेर फेरि गाउँको होइन मोडर्न मात्रै गर्थेन म, टिपिकल चाहिँ मलाई सबैजनाले के भन्छ नि यो पङ्खा हो कि हो मान्छे भन्दै म घुमेको देख्दाखेरि चाहिँ उहाँहरूको एक्टिङ देख्दाखेरि चाहिँ मैले आफूलाई पनि ओहो माई गड यस्तो किसिमको कलाकार बन्न पाएँ, टिभीमा सो गर्न पाएँ भनेर एकदम इन्ट्रेस्ट हुन्थ्यो। अब त्यही त हो नि, कहिले के मिल्दैन कहिले के मिल्दैन कहिले आफू हुँदैन अनि एभ्री टाइम यो घाटा भयो यो घाटा भयो, भाइ सबै घाटा हुन्छ भने किन चलाइराख्नु अनि त्यसपछि छोडेँ। मैले यहाँ डिफ्रेन्ट डिफ्रेन्ट कलरको ल्याएको छु, डिफ्रेन्ट कलरको किन हुन्छ भने यो डिफ्रेन्ट कलर तासको कलर पनि डिफ्रेन्ट ठिक घुल्ले जस्तो छ नि, यो बल के फरक पाउनु भएन तपाईँलाई? ल अब तपाईँले केही फरक पाउनु भएको छ कि छैन अब त यो त खोलेपछि थाहा हुन्छ नि त होइन। अब यसलाई एकदमै हल्लाएँ एकदमै होइन यसरी अलिकति जीविका उपार्जन चाहिँ गर्न गाह्रो हुन्छ नि त। त्यसले चाहिँ हामी कलाकारहरू बाँच्ने भनेको त स्टेजले हो, जादु भनेको एउटा कला भइगयो होइन, एउटा कला यो चाहिँ भ्रम मात्रै पार्ने हो क्या। तपाईँले कार्यक्रम हेर्न आएको टिकटको पैसा सिद्धियो, कार्यक्रम पनि सकियो, तपाईँहरू जानुहोस् यो 98.5/10 खत्रै नम्बर मान्ने होइन, हुन त अहिले पनि मान्छे 98.5/10 है ओहो खत्रै ठुलो मान्छे हो, अस्ट्रेलियाकै के हल भन्ने थियो अनि त्यहाँ चाहिँ आगो बाल्न पाइँदैन रहेछ कि, अनि आगो हरहर बाले पछि चाहिँ त्यहाँको कम्युनिटी हुन्छ नि एकछिन दुई छिन तिन छिन चार छिन होइन, अब धेरैले त्यस्तो भन्नुहुन्छ अनि तर त्यो एक दुई छिन त्यो पनि कता कति त्यो लाटो पाराले पुरा कोरस पाराले हेर्नु पऱ्यो त्यस्तो त्यस्तो आउने भएको हुनाले चाहिँ मैले गरेको त्यही व्यक्तिहरूले जसले बोले होइन, म त भन्छु नि कि बोल्नु हुँदैन, बोलिसकेपछि पुऱ्याउन सक्नु पनि पर्छ। फर्स्ट मुभी हो तर म देखिँदै देखिँदैन चिन्दै चिन्दैन त अनि म कसरी भन्ने भन्ने जस्तो लाग्छ। मामा घर गरेँ होइन, त्यो झुम्त लैला भन्ने गीत अझै पनि याद छ होइन, त्यो पोइन्टको आधारमा मैले 28 रुपियाँ लिन्थेँ, त्यतिखेर लाइसेन्स प्राप्त गरेका मान्छेहरूले 35 रुपियाँ लिन्थेँ होइन, भने म 28 रुपियाँमा काम गरिदिँदाखेरि मान्छेहरूलाई सस्तो लाग्थ्यो र मलाई काम दिन्थे कि। यो नेपालप्रति यति मलाई यो खास चाहिँ मैले किन यो मेरो आफ्नै क्रिएसन हो यो चाहिँ मैले किन भने मैले अहिले देश विदेश प्रायः जस्तो हिँड्ने भएको हुनाले हामी नेपालीहरूलाई चाहिँ हाम्रो नेपालको झन्डा देख्ने बित्तिकै उहाँलाई कस्तो गौरव महसुस गर्नुहुन्छ क्या, अनि ताली पनि गजब आउने अनि त्यो किसिमले मैले यो झन्डा बनाउन लाग्छ। मनबाट मनको कुरा सेयर गर्ने स्थल हो प्रीतम पोडकास्ट। प्रीतम पोडकास्टमा प्रत्येक एपिसोड नयाँ नयाँ कलाकारहरूसँग उहाँको मनको कुरा सेयर गर्ने गर्दछौँ र आजको एपिसोडमा हुनुहुन्छ कलाकार जादुगर शेरबहादुर गुरुङज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू सो मच अनि नमस्ते। मैले तपाईँलाई कला हास्य कलाकार जादुगर भने ठिक हो? हजुर हो नि। कि मैले अर्कै चिज पनि भन्नु पर्थ्यो? होइन, नेपालीमा कलाकार जादुगर त्यही भयो। अब भन्दाखेरि चाहिँ आफूले आफूलाई इङ्ग्लिसमा एकदमै खतरै बोल्नुपर्ने भएको हुनाले चाहिँ एक्टर एन्ड म्युजिसियन भन्छ, तर हजुरले टिपिकल ठेटमा चाहिँ त्यही त हो नि कलाकार। तर यो दुईवटा छ नि तपाईँको कलाकार र जादुगर, त्यो मध्ये पहिला चाहिँ के हो कलाकार हो? मेरो कलाकार सुरुमा चाहिँ कलाकारिताबाट सुरु गर्नुभयो? हजुर। ओके, अब यो कलाकारिताको सुरुवात हुने बित्तिकै अलिकति पछाडि पल्टेर जानु पऱ्यो होइन? हजुर। तपाईँको खास घर चाहिँ सुर्खेत? होइन नि, सुर्खेत होइन, मेरो चाहिँ घर सुर्खेत होइन, सुदूरपश्चिम। सुदूरपश्चिम भन्नाले तपाईँले सुसु भएको हुनाले सुर्खेत भएछ, तर मेरो चाहिँ जन्मस्थान म जन्मिएको सुदूरपश्चिम कञ्चनपुर पुनर्वास। पुनर्वास हजुर। त्यो गाउँपालिका नगरपालिका हो? अहिले गाउँपालिका भइसक्यो। त्यहाँबाट तपाईँ सरी नगरपालिका भयो, तपाईँ त्यहाँबाट काठमाडौँ आउनुभयो? हजुर। त्यहाँ हुँदैन कलाकारिता गर्नुहुन्थ्यो? थिएँ नि म 2000 तपाईँको 2050-52 सालतिर त सानसानै बेलामा पनि तपाईँको मैले एज अ यो यस्तै लाइटहरू बनाउने हुन्छ नि त्यो प्रोग्रामतिर होइन होइन, मैले प्रोग्राममा भन्दा पनि पहिला सुरुमा त्यो गर्थेँ, त्यो सँगसँगै पछिल्लो समयमा मैले गाउँका भाइ बहिनीहरूलाई डान्स सिकाउँथेँ होइन, अनि विभिन्न स्टेजहरूमा चाहिँ मैले उहाँहरू बच्चा भाइ बहिनीहरूलाई आफूभन्दा जुनियरलाई अनि मैले स्टेजहरूमा चाहिँ काम गराउँथेँ, जो पहिल्यैदेखि नै मैले यो डान्स सिकाउँथेँ भनौँ। तपाईँले सिकाउनु, तपाईँ चाहिँ कसरी सिक्नुभयो? मेरो इन्ट्रेस्ट चाहिँ कसरी सिक्यो भन्दाखेरि पनि पहिला सुरुमा चाहिँ हामीले अब यो सिडी पनि आएको थिएन, टेलिभिजनको मार्फतबाट चाहिँ हाम्रो हरिवंश दाई मदन दाईहरूको होइन यो टेलिसिरियलहरू चाहिँ
आउने गर्थ्यो, विशेष गरी रुचाइएको एक्टरहरू हुनुहुन्छ उहाँ चाहिँ, अनि उहाँहरूको एक्टिङ देख्दाखेरि चाहिँ मैले आफूलाई पनि ओहो माई गड यस्तो किसिमको कलाकार बन्न पाएँ, टिभीमा सो गर्न पाएँ भनेर एकदम इन्ट्रेस्ट हुन्थ्यो। त्यो सँगसँगै डान्स गर्ने विधा सँगसँगै यो 14 अञ्चल 75 जिल्लाको एउटा डान्स कम्पिटिसन भयो, अनि 14 अञ्चलमा भन्ने 14 अञ्चलबाट पनि छनौट भइसकेपछि त्यसको पनि कम्पिटिसन थियो कि हाम्रो पुनर्वासबाट चाहिँ एउटा व्यक्ति म थिएँ, त्यो चाहिँ हाम्रो यो एनटिभी बोर्डले चाहिँ के भन्छ महेन्द्रनगरमा चाहिँ आयोजना गरेको थियो, त्यो चाहिँ 2057 सालमा होइन, त्यो 2057 सालमा चाहिँ मैले डान्स कम्पिटिसनमा भाग लिन जाँदाखेरि त्यहाँको फर्स्ट विनर पनि म हो होइन, अनि त्यतिखेर चाहिँ मलाई मैले नाम भन्दिनँ एउटा आश्वासन दिएर त्यहाँ जज गर्ने उहाँले यदि यो काठमाडौँबाट जानुभएको जजहरू जसले चाहिँ मलाई एउटा आश्वासन दिनुभएको थियो तपाईँ जस्तो प्रतिभा, मैले डान्स गर्दा गर्दा पनि मैले एक्टिङहरू पनि गर्थेँ कि तर यो सँगसँगै के अब भन्दा नि अब डान्स पनि हुन्छ अनि त्यसमा एक्टिङ पनि हुन्छ नि त, त्यो मेरो दुइटै फ्लो जान्थ्यो कि, अनि त्यस कारणले हजुर कमेडी अब म मोडर्न त त्यतिखेर चाहिँ हुनै थिएन, म टिपिकल नै हो, मैले यो टिपिकलकै थ्रुबाट चाहिँ म विनर भएको हो त्यतिखेर, अनि उहाँहरूले चाहिँ मलाई चाहिँ तपाईँ जस्तो व्यक्ति तपाईँ जस्तो यस्तो ट्यालेन्ट मान्छे चाहिँ काठमाडौँमा आउन सक्नुहुन्छ, तपाईँलाई केही पऱ्यो भने हामी गर्न सक्छौँ हामी छौँ भन्ने कुराहरू गर्नुभयो, अनि त्यसपछि चाहिँ मलाई चाहिँ ओ माई गड म काठमाडौँ गएर चाहिँ केही गर्न सक्ने रहेछु भन्ने किसिमले चाहिँ म 2058 सालमा चाहिँ काठमाडौँ छिरेँ होइन, 2058 सालमा काठमाडौँ छिरेँ, पहिलेदेखि मैले भने नि अघि यो लाइटहरूको काम के गर्ने अनि आर्ट्सहरू काम गर्ने पहिले त्यतिखेर पैसा कमाउँथेँ, मैले एउटा नम्बर प्लेट लेखेको त्यतिखेरै मैले 250 रुपियाँ लिन्थेँ होइन, भनेको एउटा नम्बर प्लेट लेख्नलाई मलाई 15-20 मिनट लाग्थ्यो, 15-20 मिनटमा मैले 250 रुपियाँ त्यतिखेर कमाउँथेँ भने मैले काठमाडौँमा आएर स्ट्रगल प्लेटमा महिनाको 1500 रुपियाँ तलबमा काम गर्नु पऱ्यो ताकि आर्ट्स लाइनमा आर्ट्स काम गरेर अनि त्यसपछि मैले कलाकार बन्न आएको हो नि त 2058 सालमा 1500 तलबले मैले घरबाट तिर्ने कि भात खाने कि होइन के गर्ने, अनि तर मलाई बाँच्न गाह्रो भयो होइन, अलिकति काठमाडौँमा चाहिँ अलिकति सेफ ल्यान्डिङ भनौँ न अब अलिकति रमाएर अब कलाकारिता क्षेत्रमा यताउति भएर हिँड्नुलाई चाहिँ मलाई गाह्रो भयो, त्यसपछि म रिटर्न ब्याक परेँ गाउँ घर, कति वर्षपछि म तुरुन्तै भनेपछि 1958 सालमा मैले त्यस्तै होला आशा आर्ट भन्ने थियो हाम्रो यो ज्याठा जमलमा त्यतिखेर चाहिँ मैले त्यो जमलनिर बसेँ अनि त्यहाँ काम गरेँ, मलाई 1500 तलब दिनुभयो, 1500 तलबमा बस्दाखेरि अलि यताउति भयो म सर्भाइभ हुन सकिनँ, अनि त्यसपछि फेरि म रिटर्न ब्याक त्यतिका हलै जोतेर खान्छु भने जस्तो लागेर फेरि गाउँ गएँ, फेरि त्यही टेलिभिजनको झझलको टेलिभिजनमा विभिन्न टेलिसिरियलहरू आउने हरिवंश दाईहरूको सिरियलहरू आइराख्ने होइन, अनि कता कता फेरि आफूलाई त त्यो हुन्छ नि फेरि म त ओ हो यो गाउँमा बसेर त मेरो प्रगति हुँदैन म चाहिँ हिँड्नै पर्छ भनेर 2060 सालमा म फेरि काठमाडौँमा आएपछि मेहनत जारी छ। अब मैले तपाईँले जुन नाम लिन नमिल्ने मान्छेहरूको कुरा गर्नुभयो नि हजुर, तपाईँले पहिलोपल्ट काठमाडौँ आउँदा नि उहाँलाई भेट्ने प्रयास गर्नुभयो, धेरै गरेँ तर नम्बर दिनुभएको थियो होइन, त्यतिखेर चाहिँ यो 98-510 खतरै नम्बर मान्ने होइन, हुन त अहिले पनि मान्छन् 98-510 है ओहो खतरै ठुलो मान्छे हो, 98-510 बोक्ने मान्छे चाहिँ खतरै मान्छे हो भनेर भन्छन् होइन, त्यतिखेर 98-510 थियो, यो 41 यिनीहरू 49 यिनीहरू त पछि आए होइन, अनि तपाईँको त्यस्तो नम्बरहरू पनि हामीहरूलाई छोड्नु भएको थियो, हामी मलाई छोड्नु भएको थियो, त्यो नम्बर लिएर अनि मैले कति कन्ट्याक्ट गरेँ होइन, अनि तर उहाँहरूले कुनै रेस्पोन्स पनि भएन, फोन पनि उठेन, अनि पछिल्लो समयमा विभिन्न स्टेजहरूमा भेट भयो अनि त्यही व्यक्ति हो भनेर चिन्नु पनि भएको छ होला मेरो विचारमा होइन, मैले त्यही भएर किनभने एउटा हुन्छ नि त आश बोकेर आएको हुन्छ उहाँहरूले नि केही सपोर्ट गर्नुहुन्छ होला भनेर, तर त्यही व्यक्तिहरूले जसले बोले होइन म त भन्छु नि कि बोल्नु हुँदैन बोलिसकेपछि पुर्याउन सक्नुपर्छ, तर पुर्याउनै नसके तापनि एउटा सपोर्ट दायाँ बायाँ दायाँ जाए बायाँ जाए भन्न त सकिन्छ नि त, अनि त्यो पनि मैले उहाँहरूसँग भेटिनँ, त्यस कारणले मैले नाम लिन नचाहेको। तपाईँ एकपल्ट आएर पुनर्फर्केपछि फेरि काठमाडौँ आउने जाग्यो, त्यसपछि तपाईँ के सुरु गर्नुभयो? म आउने बित्तिकै सबैभन्दा पहिला सुरुमा चाहिँ मैले के भने फेरि त्यही आशा आर्ट्समा म गएर जोइन भएँ है, अब मैले अरू अन्त कहाँ जाँदा मैले यो बिजुलीको काम गर्दाखेरि वायरिङ गर्नुपर्ने
अनि वायरिङको लागि बिना लाइसेन्स काम गर्नु पाइँदैन. मैले गाउँमा भएर चाहिँ वायरिङ गर्नु मेरो त्यो टेक्निकल कुरा चाहिँ अब खै गड गिफ्ट भनौँ कि के गरौँ होइन, मैले गाउँमा धेरै को घरमा मैले यो वायरिङहरू गरेको छु कि. मैले त्यतिखेर चाहिँ वायरिङ गरेको जस्तो यो तपाईँहरूले बटन देख्नुहुन्छ त्यो बटनमा जतिवटा थिच्ने हुन्छ त्यसलाई भन्छ पोइन्ट. त्यो पोइन्टको आधारमा मैले 28 रुपियाँ लिन्थेँ. त्यतिखेर लाइसेन्स प्राप्त गरेका मान्छेहरूले 35 रुपियाँ लिन्थे होइन, भने म 28 रुपियाँमा काम गरिदिँदाखेरि मान्छेहरूलाई सस्तो लाग्थ्यो र मलाई काम दिन्थे कि होइन. त्यस सँगसँगै मैले आर्ट्सहरू पनि गर्थेँ. गुरुचेला आर्ट्स भनेर मैले मेरो आइबिआरडी भन्ने बजार छ त्यो गुरुचेला आर्ट्समा बसेर मैले मान्छेहरूको होर्डिङ बोर्डहरू लेखिदिन्थेँ होइन, विनाइलहरू बोर्डहरू, अनि त्यसपछि त्यो जे अब स्क्रिन प्रिन्टहरू पेन्सिल आर्ट चाहिँ होइन स्केच चाहिँ होइन स्केचहरू पनि गर्थेँ. तर विशेष गरी चाहिँ तपाईँको त्यही हुन्छ नि अब बोर्डहरू त्यो काम गर्ने भएको हुनाले चाहिँ मैले काठमाडौँमा आएर बिजुलीको काम गर्नलाई चाहिँ मेरो लाइसेन्स भएन. त्यस कारणले विदाउट लाइसेन्स चाहिँ मैले काम गर्ने के त भन्दा त्यही आर्ट्स. अनि मैले दाईलाई मैले अलिकति इम्प्रुभ गरेको छु. दाई म 2 वर्षपछि आएँ नि त, दाई मसँग राम्रो छ यस्तो छ, दाई अलिकति तलब बढाउनु पऱ्यो. म आएँ फेरि दाई तपाईँकोमा भनेपछि तुरुन्त दाईले पहिला सुरुमा दाई चेकअप गर्नुभयो कस्तो लेख्नुहुन्छ भाइ तपाईँले भनेर उहाँहरूले चाहिँ यसो लेख्दाखेरि चाहिँ त्यो 1500 तलबको खानी भएँ. त्यतिखेर त्यो फर्स्टमा आउँदाखेरि अब मैले यहाँ मोमोको एउटा एड गरे जस्तो हुन्छ, डेलिसियस मोमो भन्ने काठमाडौँमा भर्खर सुरु भएको थियो जङ्गलको हो, त्यो डेलिसियसको फर्स्ट आर्ट्स गर्ने मान्छे म. हेर्नुहोस् त्यतिखेर त्यो आशा आर्टमा, आशा आर्ट भन्ने ज्याठामा थियो त्यो डेलिसियस मोमो एकदमै फेमस छ होइन. तर त्यसको त्यो फर्स्ट बोर्ड बनाउने व्यक्ति पनि म हो क्या. त्यहाँ माथि गएर झुन्डेर टाँग्ने मान्छे नि मै हो कि होइन. आफ्नो दुःखको सङ्घर्षको कुराहरू त्यहाँ छ होइन, तर उहाँको एड पनि भयो होला होइन. अनि मैले अनि त्यतिखेर त्यहाँ फेरि आएर जोइन गरेँ. त्यो फेरि 58 सालमा है, 60 सालमा होइन. फेरि म 60 सालमा आइसकेपछि उहाँ दाईसँग चाहिँ फेरि मलाई अलिअलि तलब बढाउनु पऱ्यो, दाई यताउति यसो गर्नु पऱ्यो भनिसकेपछि म त्यहाँ बसेँ. आएँ काम गर्दै जाँदाखेरि चाहिँ अब के भयो भने यो कलाकार बनाउने मान्छे जुन के अरे कल्चरल प्रोग्राम खोल्ने मान्छेहरूले जुन कल्चर के डान्स सिकाउने हुन्छ नि इन्स्टिच्युट, म त्यही लाइनको मान्छे होइन. त्यतिखेर चाहिँ जब त्यो आर्ट्स गर्ने बेलामा चाहिँ म्युजिकहरू बस्थ्यो बज्थ्यो नि आफूलाई जुरुक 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 नाचौँ नाचौँ लाग्ने होइन, एकछिन पनि नहुने त्यो कहिलेकाहीँ त दाईहरू नभएको बेला त ढोका लगाएर भित्र नाच्ने म त त्यो के त्यो भित्र के हो के हो त्यो किराहरू चाहिँ उब्रिराख्ने होइन. अनि त्यस्तो भएपछि त्यही बेलामा चाहिँ मेरो भीम भन्ने एकजना साथी थियो, उहाँ चाहिँ पूर्वतिरको हुनुहुन्छ, अनि एकजना श्याम भन्ने एउटा गणेश भन्ने यिनीहरू साथीहरूले चाहिँ मिलेर नमुना कला केन्द्र भन्ने खोल्नु भएको रहेछ जमलमै, सरी जमलमा होइन ज्याठाको अलिक पछाडिपट्टि त्यो के भन्छ त्यसलाई त्यहाँ एउटा ठुलो स्तूपा छ नि ज्याठाभन्दा ठ्याक्कै पछाडि, अब मैले एक्ज्याक्टली नाम भन्न ठैटी, यस ठैटीमा चाहिँ उहाँहरूले चाहिँ त्यो कल्चर खोल्नु भएको थियो. कल्चर खोल्नु भएको रहेछ तर उहाँहरूले चाहिँ त्यो स्ट्याम्प बनाउनलाई चाहिँ हाम्रोमा आउनुभयो क्या. मलाई त्यो भाग्यले पनि अलिकति गराएको हो कि जस्तो लाग्छ मलाई होइन. अनि उहाँले त्यो स्ट्याम्प बनाउनु आउनुभयो क्या. त्यो स्ट्याम्प बनाउनु आउने बेलामा चाहिँ नमुना कला केन्द्र अनि त्यो स्ट्याम्प प्याड अनि त्यसपछि तपाईँहरूको त्यो के भन्छ बिल प्याड अनि तिनीहरू बनाउनु आएपछि कला केन्द्र अनि यस्तो भनेपछि यस्तो ऊ मलाई त कस्तो नि हुन्छ नि त. अब म पनि कला क्षेत्रको लागेको मान्छे, यहाँ पनि डान्स इन्स्टिच्युट एक्टिङ सिकाइन्छ, यहाँ फिल्ममा खेलाइन्छ, के लेख्नुपर्ने त्यस्तो मेथडहरू लिएर आएर आएपछि त मलाई नि ओहो यो ठाउँमा त मन जान पाए हुन्थ्यो भन्ने किसिमले मैले त्यो मान्छेसँग त कुरा गरिनँ होइन. भीम श्याम गणेश यिनीहरूको आथे उनीहरूसँग उनीहरू त नयाँ थिएँ नि त. अनि म त त्यहाँको एज अ वर्कर मैले दाईहरूले कुरा गरिराख्नु भएको बेलामा चाहिँ मैले त्यो कुरा गर्ने कुरो पनि भएन. अनि उहाँलाई 3 दिनपछि बोलाउनु भयो, उहाँको त्यो स्ट्याम्पहरू अनि त्यसपछि उहाँको सब तयारी भयो. त्यो तयारी भइसकिसकेपछि अनि त्यहाँबाट मैले उहाँलाई सोधेँ जे पर्ला अनि यो चाहिँ कहाँनिर छ नि भनेर सोधेँ. यहीँ पछाडि छ भाइ भन्नुभयो उहाँहरूले. अनि यही पछाडि भनेर कहाँनिर यताउति भनेर भनेपछि यही पछाडिपट्टि यो यस्तो यस्तो भनेर उहाँले लोकेसन भनिसकिसकेपछि म एकछिन ढुक्क भएँ. हाम्रो आफ्नो काम साम भयो अनि त्यसपछि मेरो 4:30 बजे काम सकिन्थ्यो. अनि 4:30 बजे काम सकिसकिसकेपछि अनि त्यो कहाँ रहेछ भनेर अनि म खोज्दै हिँडेँ. हेर्नुहोस् है त्यहाँबाट मैले खोज्दै हिँडिसकिसकेपछि त्यहाँ नाचिरहेको उफ्रिरहेको होइन, अब मान्छेहरू त जुरुक जुरुक यहाँ त्यहाँ यस्तो यस्तो भयो भनेर अनि त्यसपछि त्यहाँ देखिसकेपछि म पनि भित्र गएँ. के तपाईँ पनि डान्स सिक्नुहुन्छ भनेर भन्नुभयो. अब भने नि म आफू अलरेडी म त्यो विनर भएर आइसकेको मान्छे होइन, मोडर्न मात्रै गर्थेन म, टिपिकल चाहिँ मलाई सबैजनाले के भन्छ यो पङ्खा हो कि हो मान्छे भन्दै म घुमेको देख्दाखेरि चाहिँ त्यतिखेर स्याउ झै गाला हुने स्याउ झै गाला एउटी त लान्छु लान्छु ज्यान गए जाला भन्ने गीत एकदम फेमस थियो त्यो लोभी पापी
हरिवंश दाई र मदन दाईहरूको त्यो मुभी लोज टप्पा टप्पा टाइपको थियो होइन, म यस्तरी रम्केर नाच्थेँ अनि त्यतिखेर मलाई यो पङ्खा हो कि मान्छे हो भन्थ्यो क्या त्यो घुमेको देखेर, त्यस्तै टाइपले आफूलाई त त्यहाँ अरू सिक्न आउने मान्छेहरूले सिकाएका देख्दाखेरि पनि हे सिकाएको होला आफूले त्यो जोस त्यहाँ कथक टाइपको यिनीहरू त्यो स्टेप बाई यसरी यसलाई यस्तो भनिन्छ भन्ने कुराहरू आफूलाई त्यो जानकारी नभए तापनि तर स्टेप चाहिँ कसरी गरिन्छ भन्ने कुराहरू त जानकारी छ नि त, अनि त्यसको रुल्सहरू चाहिँ मलाई थाहा थिएन, अनि त्यो रुल्सहरूलाई मात्र फलो गर्नको लागि त्यहाँ यसो डेली जाने त्यताउति गरेपछि अनि म पनि यस्तो हो यस्तो भनेर यसरी नाचेर देखाउनु भयो अनि नाचे ना उनीहरूलाई पनि मन पऱ्यो र तपाईँले पनि आएर क्लास लिनु पऱ्यो भन्ने किसिमको कुरा गर्नुभयो, अनि त्यहाँबाट अब के गर्ने अब त्यो बिहान अब दाईको 10 बजेबाट आउनु पऱ्यो अनि त्यसपछि मैले बिहान त्यहाँ काम गर्छु भन्ने कुरा गरेँ, अनि कति दिनुहुन्छ त भनेर भनेको उहाँहरूले होइन भाइ हामी यस्तो यस्तो हो यहाँ जति आउँछ त्यसबाट कमाइ गरेर अनि यसरी यस्तो 25% तिमीलाई दिन्छु तिमीलाई बेलुका र बिहान सिकाऊ भन्नुभयो होइन, अनि बिहान चाहिँ चुरुक्कै उठेर आउने आफूलाई त किरा परेको त्यो नाच्नुमा होइन, अनि त्यसपछि बिहानै उठेर अनि त्यहाँ कल्चर ओपन गर्न आउने आफै नाच सिकाउने होइन, अनि त्यहाँ अफिस गयो यता यता उसमा बेलुका पनि फर्केर त्यही सिकाउने हजुर त्यहाँ त्यस्तै सिलसिलामा उहाँहरूले चाहिँ एउटा आयोजना गर्नुभयो त्यतिखेर चाहिँ महादेव त्रिपाठी अनि रेशम फिरिदी भन्ने साथी पनि भेट भयो त्यहीँ त्यहीँ चिन्जान भयो त्यहीँ महादेव त्रिपाठी भन्ने मेरो साथी अनि त्यसपछि रेशम फिलिली भन्ने चाहिँ त्यतिखेर एउटा बाल कार्यक्रम रहेछ त्यो नेपाल टेलिभिजनबाट के अरे ऊ हुने उसले चाहिँ नकाब टोटली लगाएर त्यो यसरी त्यो अहिलेको मुटु पत्लुहरू हुन्छ नि मुटु पत्लुभित्र मान्छे छिरेर चाहिँ को त्यसले कसले गरे थाहा हुँदैन नि त ऊ त्यस्तै रहेछ, तर पनि मलाई यस्तो लागेको कि त्यो मान्छेले नेपाल टेलिभिजनमा काम गर्छ भनिसकेपछि म त त्यो रायसम्मलभन्दा पनि ठुलो लाग्यो क्या भने सँगै भेटेँ मैले त दाइहरूलाई भेट्ने त चान्सै कता कता थाहा छैन, तर पनि त्यो रेशम फिरिदी मलाई त्यस्तो लाग्थ्यो साथी अब हामीहरू मिल्ने साथी भयौँ पछि गएर अनि म त्यस्तो यस्तो गर्ने म त्यहाँ जोकरको बन्ने हुँ यहाँ हुँ त्यसको जोकर मै हुँ भन्थ्यो अनि ए होला नि त टेलिभिजनमा काम गर्ने मान्छे उसको थ्रुबाट चाहिँ मलाई कोही न कोही चिनिन्छ होला भन्ने किसिमको एउटा होइन आश होला अनि काम गर्दै गइयो अनि उहाँले सबैजना मिलेर आयोजना गर्नुभयो यो के भन्छ टुनिखेलभन्दा यतापट्टि के प्रोग्राम गर्ने ठाउँ छ नि त्यो के अरे टुनिखेलभन्दा यतापट्टि त्यो के रङशाला क्या रङशाला पनि होइन खुल्ला मञ्चमा कार्यक्रम आयोजना गर्नुभयो साथीहरू त्यतिखेर सबै त्यो भीमहरू श्यामहरू गणेशहरू अब यो महादेवहरू अनि महादेवको बहिनीलाई पनि बुढीलाई पनि मैले चिनिसकेको थिएँ अनि सबै यताउति भइसकेपछि त्यो अहिले श्वेता होइन अर्को के बहिनी छ होइन अनि त्यो पनि अब अहिले त डाइरेक्सन पनि गर्दो रहेछ त्यो बहिनीले त्यतिखेर सानै थियो नाच थियो अनि कार्यक्रम गऱ्यौँ हामीले 7 दिने प्रोग्राम गऱ्यौँ 6 दिनसम्म चाहिँ मजाले रमाइलो गरियो कार्यक्रम गऱ्यो अब कति कमायो आफूलाई त नाच्नुसम्म छ पैसा कति कमायो कति उठ्यो त्योसम्म मतलब सरोकारै छैन कि मलाई अनि त्यहाँबाट नाचेँ उताउति भयो कति कमायो बेलुका कलेक्सन गर्ने आफूभन्दा ठुलो दाईहरू कतिपय त्यो कमाएको पैसाले यो हान्न जाने होलान् होइन त्यतिखेर आफूले यसो खाइँदैन थियो अनि त्यहाँबाट उनीहरू चाहिँ कमाउने खाने यताउति भयो एकदम लास्ट प्रोग्राम भयो कि त्यतिखेर चाहिँ हामीले लास्ट चिफ गेस्ट चाहिँ हामीले हरिवंश दाई र मदन कृष्णलाई बोलाएको थियौँ मदन दाई र हरिवंश आउने भनेर भनिएको थियो त्यो लास्ट प्रोग्राम प्रचार गरिएको थियो तपाईँको 3 तिनचोटि प्रोग्राम हुन्थ्यो अनि त्यो 3टा प्रोग्राममा चाहिँ तपाईँको फर्स्ट सो सेकेन्ड सो थर्ड सो थर्ड सोमा चाहिँ बेलुका आइपुग्ने भन्ने बेलामा चाहिँ त्यो लास्ट प्रोग्राम थियो अनि कार्यक्रम गयो यताउति भयो यसो सबैले सकिसकेपछि कार्यक्रम भर्खरै सुरु भयो त्यो लास्टको सो जो एन्डिङ अब दाईहरू बाटोमा अन्धवय हुनुहुन्छ अरे है म कस्तो किनभने भगवानै भेटे जस्तो हुन्छ दाईहरूलाई अझै पनि दाईहरूसँग मैले धेरै काम गरिसकेँ मदन बहादुर हरिबहादुर त्यस्तै गरी त्यो रुमाले यताउति धेरै प्रोग्रामहरू गरिसकेँ मैले दाईहरूसँग स्टेज सोहरू पनि धेरै गरिसकेँ अझै पनि मलाई त कता कता होइन उहाँहरूप्रति ऊ लाग्छ त्यतिखेर त फर्स्ट टाइम पनि भेटेको पनि थिएन केही पनि थिएन उहाँहरूलाई भेट्न पाए कस्तो हुन्थ्यो जस्तो लागेको अवस्थामा आउँथ्यो भनेर हामी कुरिरहेका छौँ कार्यक्रम चलिरहेको थियो अनि महादेव त्रिपाठी मेरो साथीको चाहिँ क्यामरा हराएछ होइन त्यतिखेर त्यो क्यामरा भनेको त ठुलै थियो त्यतिखेर होइन रिलको जमाना थियो क्यामरा हराएछ किनभने ऊ अनाउन्स गर्ने मान्छे क्यामरा खोजिरहेछ
त्यही बेला लाइन पनि गयो हेर्नुहोस् है. लाइन गइसकेपछि त अब त्यसलाई त होस्ट गर्नेले त सम्हाल्नु पऱ्यो नि त अडियन्सलाई. हे कता हो के हो यताउति झ्याप भएका मान्छेहरू प्रोग्राम हेर्न आएका, कता हो प्रोग्राम के भयो, ए खोइ खोइ यहाँ त्यहाँ यहाँ त्यहाँ भइरहेछ, आफू यहाँ दाइ लगाएर झ्यालबाट हेरिरहेछ, त्यो महादेव कता गयो त, कार्यक्रम सम्हाले पनि हुन्थ्यो होइन, यो गरे नि हुन्थ्यो, किन कता गयो छ, हे महादेव कता हो भनेको. अनि ऊ मेरा यहाँ क्यामेरा हराएर टेन्सन भएर चाहिँ यहाँ को बोल्नु गइरहेको भन्छ, ए रेशम त जान भन्यो. रेशम त त्यतिखेर चाहिँ उसलाई महादेव त्रिपाठी भनेको चाहिँ त्यतिखेर नारायण त्रिपाठी दाई हिट हुनुहुन्थ्यो नि त, त्यो कारणले उसले चाहिँ त्रिपाठी राखेको हो क्या. ए खास त्रिपाठी होइन, त्रिपाठी होइन. अब उहाँको कास्ट चाहिँ मैले बताउनु हुँदैन थियो होला, तर पनि उहाँ त्रिपाठी हुनुहुन्न क्या. अब मैले यो बोलिदिइहालेँ होइन. अनि साथी त रिसाएन रिसा है. अनि एनिवे अब त्यो कार्यक्रम तपाईँले होस्ट गर्नुभयो, मैले गरिनँ. अनि त्यहाँ के भयो भने झगडा होला जस्तो भयो, लपडा होला जस्तो, भर्खरका आलाकाँचो केटाहरू दाईहरू यताहरू थियो, बाहिर बडीगार्डहरू बन्ने होइन, त्यो हुलहरूलाई सम्हाल्ने मान्छेहरू अरू अरू थिए. एकछिन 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 हुँदैछ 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 त भन्दै हुनुहुन्थ्यो. एउटा त्यो टुँगाके अब कताबाट छिर्दैछ कुनि, त्यसले पनि माइक समात्नु लाइन पनि आउनु आउनु क्या. यो खोइ के हो, दसाले कुदकुत्याएको हो कि के हो होइन. अनि माइक पनि आएछ हुन त, अब त्यो यसलाई पज गरेर सुन्नुहुन्छ भने नि अब सुन्नु होला होइन. अब त्यो उसले चाहिँ हेर्नुहोस् तपाईँहरूले आएको टिकट काटेर आएको टिकट कार्यक्रम हेर्न क्या, उसले बोलेको त्यसरी नै, तपाईँहरूले कार्यक्रम हेर्न आएको टिकटको पैसा सिद्धियो, कार्यक्रम पनि सकियो, तपाईँहरू जानुहोस् गरिदियो ऊ मान्छेले होइन. एक्टिङ गर्न आएको जस्तो माने कि खोइ के हो, हाम्रो पैसा फोकटमा आएको हो यहाँ त्यहाँ. अब त्यही त अडियन्स होइन. अनि त्यहाँबाट ए हल्ला गर्न थाल्यो, दिमाग खराब भयो, ए माने त्यहाँ कुहाएर बोल्यो यार, त्यहाँ यस्तो कार्यक्रम सिद्धियो भन्यो के जान जा भनेर भनेको कहाँ मान्नु. अनि पछि त्यो मान्छेले माइक समातेको समातेछ, अनि उहाँले त्यो जो टुवाके मान्छे बोलेको ऊ अडियन्सबाटै आएको क्या, उहाँले मुख छाडेर क्या जाओ भनेर क्या गाली गरेर क्या. अनि त्यहाँबाट कार्यक्रम सिद्धियो भनेको बुझेन, जाओ गरिदिनु भयो उहाँले. अनि त्यहाँबाट के यहाँ यहाँ यस्तो भएपछि सबै कोही के यताउति झगडा हुन थालेको थियो. हाम्रो केटाहरू बाहिर जो बडीगार्ड बसेको यत्र यत्र बाँसको क्या ऊ देखाएर लौरो लिएर अडियन्सलाई लहट्न थाले. अब लठी चार्ज भयो, त्यसपछि त प्रमुख आउने कुरै भएन. अब खै अब त्यहाँबाट चाहिँ कसले ह्यान्डलिङ गरेको थियो दायरलाई आउने भन्ने कुराहरू, लठी चार्ज गरेर अडियन्सलाई चाहे त्यहाँबाट यता उता भनेर लहाट उता कता भागे. तपाईँको त्यो स्ट्रगल, अब तपाईँको भेट चाहिँ कसरी भयो, अब तपाईँको यो किसिमको साथी सर्कल त बन्यो होइन कला यात्रामा, आर्टबाट सुरु भएर कलाकारीतिर छिर्नु भयो होइन. अब त्यसपछि तपाईँको जुन उद्देश्य हो त्यो त पुरा भएको छैन त्यसले होइन, त्यो चाहिँ कुन चाहिँ बेला थियो पुरा भएको? त्यही माध्यमबाट जोडिन्छ यहाँनिर चाहिँ त्यो कार्यक्रम त्यो भयो होइन. तपाईँ चाहिँ अब टेलिभिजनमा जान चाहिँ कसरी सम्भव भयो? त्यही माध्यमबाट चाहिँ एक ठाउँमा जहाँ हाम्रो यो थोरै भए पुगिसरी भन्ने सिरियल चाहिँ चल्दै थियो, त्यो थोरै भए पुगिसरीमा यही जोडले भेटाएको छ क्या मलाई. भनेको त्यहाँ जब हुल्लङ्गा भयो मान्छे आए पछि त्यही अडियन्स पछि डाङडाङ डुङडुङ यताउति भयो, अनि सबै यताउति भइसकेपछि अब ती अडियन्सले हामीलाई हान्न कुट्न थाले, यताउति भयो हामीलाई लग्यो महेन्द्र पुलिस क्लबमा, सबैलाई लिएर गयो महेन्द्र पुलिस क्लबमा लिएर गयो. महेन्द्र पुलिस क्लबमा अब यता जाँदाखेरि अब होइन त्यही एउटा कलाकारिता क्षेत्रमै बसेका व्यक्तिहरू भेट भयो त्यो क्लबमा, महेन्द्र पुलिस क्लबभित्र क्लबको भित्रको कलाकारहरू कलाकार बन्न आएको यहाँ हुँ भनिसकेपछि यस्ता यी अब हावादाल मान्छेहरूसँग पछि लागेर हुन्छ भाइहरू तिमीहरू यहाँ हुँ भनेर भनेपछि कहाँ के गर्ने त भनेपछि नवसिर्जना कला केन्द्र त्यहाँ जानुहोस् भन्नुभयो. नवसिर्जना कसको, विनोद श्रेष्ठ नाम सुन्नुभयो होला, विनोद श्रेष्ठ दाई जीवन के अरे निशा दिदी हुनुहुन्थ्यो, त्यहाँ चाहिँ विजय बस्नेत हुनुहुन्थ्यो, अनि त्यसपछि हाम्रो अर्को डाइरेक्टर पनि हुनुहुन्थ्यो लय सङ्ग्रह धेरै हो, लय सङ्ग्रहलासँग अलिकति पछाडिपट्टि जोडिनु भयो उहाँ चाहिँ. अनि नवसिर्जना कहाँ छ भन्ने कुराहरूमा जाँदाखेरि यस्तो यस्तो छ त्यही कुराबाट आयो क्या. त्यहाँ जानुभयो अनि म त्यहाँ चाहिँ गइसकेपछि त्यहाँ चाहिँ पछि शिव बिके भन्ने दाई चिनिनुभयो, त्यसपछि विदोष श्रेष्ठ दाई चिनिनुभयो, निशा दिदी चिनिनुभयो, विजय बस्नेत चिनिनुभयो,
त्यहाँ चाहिँ गएँ तर म डान्स सिक्छु भन्ने तरिकाले के अब डान्स त अलरेडी नै आउँछ तर पनि तैपनि किनभने चिनिनको लागि उहाँसँग परिचय हुनको लागि एउटा डान्स स्टुडेन्टको रूपमा जानु पर्यो गएँ डान्स स्टुडेन्टको आधारमा गइसकिसकेपछि सधैँ गर्दाखेरि एक डेढ हप्तापछि चाहिँ मेरो जुन क्यापेसिटीहरू मैले गर्ने जुन मेरो हाउभावहरू आदि इत्यादि देखिसकेपछि यो मान्छे अलरेडी गरिसकेको मान्छे हो यसले गर्नु सक्छ भन्ने किसिमको कुराकानी भइसकेपछि टेलिसिरियल अलरेडी बनिसकेको थियो थोरै भए पुगेरी चलिरहेको थियो होइन अनि नेक्स्ट पार्टहरूको लागि चाहिँ त्यसरी गर्ने बेलामा चाहिँ अनि यो केटाले चाहिँ गर्न सक्छ होला जस्तो भन्ने कुराहरू विजय बस्नेतले दिनुभयो म विजय बस्नेत सरलाई चाहिँ म यहीँदेखि पनि म सम्मान गर्न चाहन्छु मेरो लागि चाहिँ त्यतिखेर चाहिँ उहाँ चाहिँ एउटा आज भगवान् तरिकाले आइदिनु भएको हो कि अनि विजय बस्नेत दाईले अनि सरले विजय बस्नेत सरले चाहिँ अनि त्यो कुरामा निकाल्नु भयो अनि त्यहाँबाट हाम्रो अब जो स्थान दिनुभयो विनोद श्रेष्ठ त्यो क्यारेक्टर के थियो अरे लाटो लाटो थियो त्यो चाहिँ कति सालको कुरा हो यो 60 सालको भने चाहिँ त्यही 61 साल लाग्दै थियो नेपाल टेलिभिजन प्रत्येक हप्ता आउँथ्यो हजुर तपाईँलाई त्यसले भयङ्कर चिनायो हजुर हो त्यसपछि हो यो गोर्खापल्टनमा आएको त्यो 60 सालमा भयो त्यो 60 सालपछि फेरि जीवनचक्र आयो आयो थिरन्ती आयो त्यो त सबै सिरियल हो नि सिरियल सिरियल हो तपाईँ सिरियलमै हुनुहुन्थ्यो त्यति बेलासम्म यसको अर्थ तपाईँ त्यो दिउँसो काम छ बेलुका सिरियल पनि चलिरहेको थियो त्यो आर्ट छोड्नु भएको थिएन छैन छैन त्यो आर्ट्सहरू चाहिँ मैले दायरलाई चाहिँ दाइ यस्तो सुटिङ छ यस्तो छ उस्तो छ भनेर दायरलाई चाहिँ अलिकति आर्ट पनि गरेर घर घर तिम्रो मैले किनभने मेरो दुःख पोख थियो नि त दाइ म यस्तो हो मैले यसो यसो गर्नुहुन्थ्यो नि दायरले बुझिदिनुहुन्थ्यो मजाले यहाँ अरू छ तिमीले टेन्सन नगर तिम्रो आफ्नो काम गर केही फरक परेन यहाँ गर्ने छँदैछ कहिले चाहिँ छोड्नु भयो आर्ट पछि चाहिँ के भयो भने अब अलिकति बढी नै बिजी हुने भइसकेपछि जो अनि मैले दाइहरूलाई नै भने दाइ अब के गर्ने यस्तै यस्तै भयो अलिकति बढी नै बिजी हुने भयो यसलाई फेरि धेरै पैसा कमाउने भयो भनेर चाहिँ नसोचिदिनु होला भनेर दाइहरूसँग नै एक्सक्युज मागेर अनि अलिकति त्यतातिर झुका भयो 65-70 हो होइन मैले आर्ट्स छोडेको त तपाईँको त्यो 63-62 होला त्यहाँ छोडेको त्यसपछि टोटल्ली कलाकारितामा लाग्नु हजुर तर सुरुबाट नै तपाईँ अलिकति हाँस्य हाँस्य टाइपमा जानुभयो हो सिरियसहरू गरेको नि आजभोलि हाँसिदिन्छ आजभोलि हाँसिदिन्छ मान्छेले सिरियस गऱ्यो भने मेरो त्यसपछि मैले जब सुरु गरेँ त्यसपछि मैले मामा घर भन्ने पनि गरेँ होइन मामा घर मैले किन भन्दै फर्स्ट मुभी हो तर म देखिँदै देखिँदैन चिन्दै चिन्दैन त अनि म कसरी भन्ने भन्ने जस्तो लाग्छ मामा घर गरेँ होइन त्यो झुम्त लैला भन्ने गीत अझै पनि याद छ होइन अनि त्यो झुम्त लैला भन्ने गीतमा पनि नाचेँ त्यसपछि त्यहाँ एउटा त्यो दही खुवाउने दिलीप दाईसँग त होइन उहाँहरूको त्यो उसमा पनि मैले काम गरेँ है त्यो हिसाबले तपाईँ नेपाली फिल्मको डेब्यु चाहिँ मामा घर हो अँ उहाँ त्यसमा गएँ मैले डेब्यु चाहिँ पछि उसलाई मान्छु मैले किन गोर्खापल्टनलाई त्यसलाई चिनाएँ नि त त्यसले फेरि एकदम राम्रो चिनाएँ हजुर गोर्खापल्टन चाहिँ 2010 भयो 2010 भनेपछि अहिले 14 वर्ष त भयो नि 2008-09 कतिमा भयो तर रिलिज त 10 भयो नि त अब एउटा गम्भीर कुरा छ तपाईँ कलाकारितामा सुरु भइसकेछ अनि यो जादु चाहिँ कसरी सिकियो भनौँ न यो जादु प्रसङ्ग खतरी ल्याउनु भयो यो चाहिँ कस्तो भने पछिल्लो समयमा कलाकारहरू चाहिँ त्यो के च्याउ हुन्छ नि त्यो त्यसरी उम्रिने भयो क्या सबैजना धेरै कलाकार धेरै कतिपय कलाकार बन्छु भनेर इच्छा पुरै तलै के अरे जरैदेखि एउटा ऊ बनेर आएका पनि आएका छन् कतिपय पैसा लगानी गरेर कलाकार बन्छु भन्ने पनि आएको छ नि त इन्डस्ट्रीमा त्यसले गर्दाखेरि कतिपय ठाउँमा चाहिँ के नमिलेको जस्तो हुन्छ नि हो त्यो सँगसँगै कलाकार बनिरहेर हामीले मुभी खेलिरहेर टेलिसिरियल मात्रै खेलिरहेर पनि अलिकति जीविकापार्जन चाहिँ गर्न गाह्रो हुन्छ नि त त्यसले चाहिँ हामी कलाकारहरू बाँच्ने भनेको त स्टेजले हो होइन स्टेज पर्फर्म गर्न पाइएन भने त्यसमा मात्र जति अब हाम्रो नेपालको त्यो एउटा उनी के भन्छ त्यसलाई इन्डस्ट्री ऊ नै सानो छ नि त त्यसमा लगानी गर्ने मान्छेले नि थोरै लगानी गर्न खोज्छ अब त्यो लगानी गर्ने थोरै लगानी गरिसकेपछि त्यहाँ पारिश्रमिक पाउनेले पनि त थोरै पाउँछ होइन त्यस कारणले चाहिँ अलिकति त्यो जीविकापार्जन गर्नको लागि चाहिँ स्टेज प्रोग्रामहरू चाहिँ पाउन जरुरी हुन्छ त्यो स्टेज प्रोग्राम पाउनको लागि चाहिँ धेरै कलाकारहरूले कतिले कसो कसो अभिनय कसले के गर्छन् त्यो सँगसँगै चाहिँ पछिल्लो समयमा मैले चाहिँ एक्स्ट्रा होइन यो गर्ने इभीवन टाइपको एक्स्ट्रा अर्डिनरी अनि अलिकति डिफ्रेन्ट तरिकाले जाउँ ताकि म डान्स गर्छु म हँसाउँछु पनि
सँगै जादु पनि गरेपछि त मलाई त एउटै मान्छेसँग चाहिँ डान्स पनि पाउँछ अनि हँसाउन पनि पाउँछ अनि त्यहाँबाट जादु पनि पाउँछ भने मलाई अलिकति काम पक्कै पनि बढिदिएला भनेर मैले चाहिँ यो म्याजिकलाई अँगालेको सिक्ने कसरी सिक्नु भयो अँगाल्नु त अँगाल्नु भयो यो इन्ट्रेस्ट हरेक कुरामा इन्ट्रेस्ट हो नि अनि यो चाहिँ कमल कुमार भन्ने हुनुहुन्थ्यो होइन नेपाली नै हुनुहुन्छ मान्छेले यहाँ अहिले हाम्रो यो नेपाली समाजमा मयूँ नेपालको पहिलो जादुगर मयूँ खतरा भनेर भन्छन् तर नेपालको धेरै वरिष्ठ जादुगरहरू दाईहरू हुनुहुन्छ होइन एकजना हाम्रो के नेवार दाई हुनुहुन्छ अनि हाम्रो एकजना सिनियर दाई हुनुहुन्छ उहाँ 65-70 वर्षको हुनुहुन्छ उहाँ चाहिँ के नाम भने मैले बिर्सेँ सरी होइन त्यसपछि मैले देखेको भनेको कमल कुमार दाई हुनुहुन्छ कमल कुमार दाई चाहिँ उहाँले चाहिँ कान्तिपुर टेलिभिजन सरी कान्तिपुर टिभी पत्रिकाहरूमा चाहिँ एड दिनुहुन्थ्यो यदि तपाईँहरूलाई म्याजिक सिक्नु मन लाग्छ भने तपाईँले मलाई फलानामा यस्तोमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ यस्तो यस्तो भनेर उहाँहरूले चाहिँ एउटा आफ्नो एड दिइराख्नुहुन्छ त्यो एडको आधारले चाहिँ म भेट्न गएको थिएँ होइन उहाँहरूसँग भेट्न गएको थिएँ भेटियो सिकियो अनि जादु भने के रहेछ त भन्ने कुराहरू उहाँसँग सिकेको हो एज अ जादु उहाँले नै मलाई टोटली सिकाउनु भएको होइन जादु के हो त भन्ने सिकियो अनि त्यसलाई कसरी प्रेजेन्ट गर्ने भने आफ्नो यो भन्न त नहुने हो होइन अब यो दर्शकहरूलाई थाहा पाउँछ फेरि जादु या ट्यान्ट्रिक हो त्यही त जादु भनेको अनि एउटा म्याजिक भयो नि त यसलाई भन्छ म्याजिक इज इलुजन एन्ड इलुजन इज मिस्ट्री भनेको जादु भनेको एउटा कला भइगयो होइन एउटा कला यो चाहिँ भ्रम मात्रै पार्ने हो क्या यो भ्रम पनि कसरी पार्ने भन्ने कुराहरूमा फरक पर्छ नि त अब मान्छेले यो त्यो प्रति यो यसरी होला यो यसरी होला भनेर जसले अलिकति त्यसलाई चाहिँ फलो अप गर्छ त्यो मान्छेले बुझिहाल्छ होइन यो हामीले भ्रम पार्ने मात्रै त हो नि यसको जस्तो भनौँ केही समय लाएर तपाईँ सिक्नु भयो होइन अनि फर्स्ट स्टेज सो याद छ तपाईँलाई कुरा गर्नुभएको यो जादुको जादु मैले जादु अँगालिसकेपछि मेरो फर्स्ट सो भनेको यो कमल पोखरीमा होइन होइन कमल पोखरीमा हाम्रो यो छ माडेहरूको ऊ छ के त्यहाँ ठुलो बिल्डिङ छ त्यहाँ उहाँहरूले चाहिँ यस्तो प्रोग्राम अर्गनाइज गर्ने हल नै छ त्यो माडेहरूकै हो किनभने प्रायः जस्तो चाहिँ हामी नेपालीले पछि पछि बल्ल ए अँ नेपालीले नि गर्दो रहेछ यसलाई इन्टरटेन्मेन्ट पाउने रहेछ भन्ने किसिमले चाहिँ मैले डिफ्रेन्ट तरिकाले लगेँ किनभने म नाच्दै नचाउँदै अनि नेपाली गीतहरूमा कसैलाई दर्शकै बोलाएर त्यस्तो तरिकाले गर्नु जादु गर्दै हिँड्छु भने कतिपय मान्छेले स्ट्यान्ड म्याजिक गर्छन् त स्ट्यान्ड म्याजिक भन्दा उभिएर म्याजिक गर्छन् कतिपय तर म नाचि यसरी गर्ने भएको हुनाले त्यो मेरो डिफ्रेन्ट पार्ट अफ हो अनि त्यतिखेर जब मैले त्यहाँ उसमा मैले म्याजिक गरेँ अनि त्यहाँबाट त्यति मलाई पनि एउटा भाग्यले साथ दिइरहेको हुन्छ एउटा हुन्छ नि त्यतिखेर चाहिँ एउटा हाम्रो त्यो इभेन्ट्स एम के अरे म्यानेजमेन्ट गर्ने दाई विनोद दाई भेटियो विनोद दाईले त्यो म्याजिकको थ्रुबाट धेरै मान्छेहरूलाई चिनाइदिनु भयो अनि त्यही कारण विनोद दाईकै मार्फतबाट मैले एनसेल काम पाएको हो मैले कन्टिन्यू 6-7 वर्ष मैले कन्टिन्यू एनसेलको प्रोग्राम गरेँ एज अ ब्रान्ड एम्बेसडरै भइसकेको थिएँ भनौँ न अब यो एनसेलकै मैले एड गरिदिनु पर्ने उसको म्याजिक टुरहरूमा मैले यो दसैँ लाग्यो कि अनि पूर्वदेखि पश्चिमसम्म हान्थेँ मैले लगभग हाम्रो 22 दिनको टुर हुन्थ्यो यो लकडाउनले गर्दा अड्केको थियो हजुर पछि अनि त्यही कारणले गर्दाखेरि यो अहिले पछिसम्म अहिले भएको छ होइन अनि त्यस्तै गर्दा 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 पछिल्लो समयमा सबैले रेकर्ड गर्ने युट्युबमा हालिदिने त्यही त हो नि सबै यताउति गर्दाखेरि अलिक परिचित बनाइदिएको कारण थियो तपाईँलाई भनेकोमा त कलाकारिताको पनि यो जादु कलाकारितामा चाहिँ तपाईँ सक्षम हुनुभयो होइन जुन अब भनौँ न तपाईँको सुरुवात एउटा डान्सर एउटा कमेडीबाट सुरु भएको थियो भने अहिले प्रोफेसनली पनि एकदमै टपमा चाहिँ अहिले त शेरबहादुर गुरुङलाई जादुगर भनेर चिन्छ नि त हजुर कलाकार भन्दा पनि जादुगर भनेर चिन्छ होइन तपाईँलाई अब यो लगभग 65-को 18-20 वर्ष चाहिँ तपाईँलाई जादुगर भनेर चिनायो यही जादुगरले तपाईँ देश विदेश जानुभयो काठमाडौँमा घर बनाउनु भयो होइन त भनेपछि तपाईँको विचारमा तपाईँले कला डान्सरको अलावा यो चिजलाई अँगाल्दाखेरि चाहिँ तपाईँलाई एकदम बेनिफिट भयो होइन त अब हामीले दर्शकहरूले नै एक्सपेक्ट गर्नु गर्छ नि त होइन जादुगर यो हावामा बोले है के हो भनेर अनि केही सानो यसो केही देखाइदिने मिल्छ मिल्छ त्यो के होइन मसँग एउटा एउटा यो जुम गर्न मिल्छ अनि मिल्छ नत्र भने यो एउटा भाँडै लिएर आएको छु क्या मैले यो भाँडो लिएर आएको छु यो अलिकति सार्न मिल्छ होला क्यामेरा होइन होइन यो
यतिको ठिकै हुन्छ होला. ल अब यस्तो गरेँ, यो एउटा भाँडो छ कि मसँग, के हुन्छ यो चाहिँ, यो एउटा भाँडो, यो तपाईँ यो घिउ हाल्ने भाँडो हो क्या, यो चाहिँ मेरो आमाले दिनुभएको घिउ हाल्ने भाँडो. तर यसमा मैले अलिक जादु गर्ने बनाउँछु. यो यो तपाईँले एकचोटि यसो बाँध्नु होला, यो बल नेचुरल भयो नि यो है, अब बाँकी अडियन्सलाई पनि देखाइदिउँ होइन, केही छ कि छैन होइन. अब यस्तो गर्ने, अब यसलाई चाहिँ मैले यो बललाई यहाँभित्र राखिदिने कि, यहाँ राखेँ, खोइदिनुहोस् त यो ढक्कन लगाउने. अब यसलाई चाहिँ मैले यसरी ढक्कन लगाएँ. अब म्याजिक मैले भन्दा नि हजुरले गर्नु पऱ्यो क्या, होइन, सबैजनाले अब हेरिराख्नु भएको छ, अलि यति हाइटमा त देख्नु भएको छ होला नि होइन. जस्तै अब यो यसलाई एकचोटि यसरी हल्लाउनु पऱ्यो, जस्तै यसरी गर तपाईँले एकचोटि गर्नु त यसरी कि मजाले यसरी एकदम मजाले एकदम यसरी यसरी केही घुल्ले जस्तो देख्नु भएको छैन, केही घुल्ले जस्तो छैन यो बल, केही फरक पाउनु भएन तपाईँले. ल अब तपाईँले केही फरक पाउनु भएको छ कि छैन, अब त यो त खोलेपछि थाहा हुन्छ नि त होइन. अब यसलाई एकदम हल्लाएँ एकदमै होइन, यसरी घोलिनु त पऱ्यो नि त, त्यो बल एउटै बल छ, कहाँ घोलिनु, पानी नै हालेको छैन, केही पनि छैन होइन. त्यस कारणले अब एकचोटि यो बल एकचोटि ढक्कन खोलिदिनु पऱ्यो, देखाइदिनु होला है ढक्कनलाई, हामी दुईजना मिलाएको जस्तो हुन्छ. हजुरले देख्नु भएको छ. अब यहाँ चाहिँ कस्तो भने, मसँग के थियो, यहाँ एउटै थियो बल, एउटै बल थियो नि त होइन. त्यो भइसकेपछि अब मैले त म्याजिक देखाएँ, बल यहाँ थियो. अब एकचोटि मैले बललाई गायब गरेँ होइन, यसो गरेँ यो गरेँ, यसरी यो झन्डामा आउँछ एकचोटि यो समात्नुहोस् सायद यहाँ यहाँ समात्नु होइन. अब यस फेरि अर्को बल एउटा थियो, अब फेरि यहाँ यसो गर्ने, फेरि अर्को झन्डा बनाउने, दुईवटा झन्डा बनाइदिएँ मैले होइन. अब यो दुईवटा झन्डा बनाइदिएँ यसरी, यो अब फेरि यो यहाँ यो यो झन्डा भयो के, भनेपछि यो नेपालप्रति यति मलाई यो यो खास चाहिँ मैले किन यो यो मेरो आफ्नै क्रिएसन हो यो. यो चाहिँ मैले किन भने, मैले अहिले देश विदेश प्रायः जस्तो हिँड्ने भएको हुनाले हामी नेपालीहरूलाई चाहिँ हाम्रो नेपालको झन्डा देख्ने बित्तिकै उहाँलाई कस्तो गौरव महसुस गर्नुहुन्छ क्या, अनि ताली पनि गजब आउने, अनि त्यो किसिमले मैले यो झन्डा बनाउनु लागेको. यो फेरि तपाईँले लानु होला, यो चाहिँ म तपाईँलाई दिँदैन है, यो यतै राख्नुपर्छ. थ्याङ्क यू सो मच. तपाईँसँग कतिवटा छ यस्तो जादु ट्रिकहरू? यो ठाउँ अनुसारले ट्रिक देखाउने हो, कतिवटा छ भनेर चाहिँ अब मैले कसरी गर्ने अहिलेसम्म गर्नेकै छैन. त्यस प्रत्येकचोटि नयाँ निकाल्ने प्रयास गरिराख्नु गर्छु मैले, त्यो चाहिँ गर्छु. अब कहिले कता कहिले के मिल्दैन, नेपालमा धेरै कुराहरू चाहिँ बनाउन सकिँदैन होइन. अब तपाईँ विदेश जाँदाखेरि पनि, अस्ति अस्ट्रेलिया जाँदाखेरि पनि परेवा खोज्दै हिँड्नुभयो, त्यस्तो त्यस्तो चिजहरू हजुर जहाँ जे सुलभ छ त्यही अनुसार गर्नुपर्छ. हजुर हजुर, त्यसो भयो भने सजिलो हुन्छ नि जातिको, होइन त्यही त के एभाइलेबल छ त्यही अनुसारको ट्रिकहरू चाहिँ गर्नु पऱ्यो. अब पहिला पहिलाचोटि जाँदाखेरि चाहिँ अलिकति बुझिएको थिइनँ, किनभने हाम्रो नेपाल जस्तो इजी सोचिन्छ, कतिपय ठाउँमा के गर्न मिल्दो रहेन रहेछ नि त, त्यस कारणले गर्दाखेरि कतिपय ठाउँमा आगो बाल्न पाइँदैन होइन. त्यो एकचोटि मलाई कहाँ थियो भने चाहिँ अस्ट्रेलियाकै के हल भन्ने थियो, अनि त्यहाँ चाहिँ आगो बाल्न पाइँदो रहेछ कि, अनि आगो हरहर बाले पछि चाहिँ त्यहाँको कम्युनिटी हुन्छ नि उहाँहरूले चाहिँ कम्प्लेन गर्नुभएको थियो कि, अनि गाह्रो भएको थियो त्यतिखेर चाहिँ. लगभग कतिवटा देश जानुभयो यो जादुकै सिलसिलामा? जादुकै सिलसिलामा खै 13-14 त पुग्यो होला. तर तपाईँलाई आजभोलि बाहिर कार्यक्रमतिर बोलाउँदा त स्पेसल जादुकै लागि भनेर बोलाउँछन् हेर, जादु प्लस अब रमाइलो त तपाईँले गरिदिइहाल्नुहुन्छ डान्स यताउति त, तर त्यही पनि जादु हो भन्ने हिसाबले बोलाउनुहुन्छ अरे हो होइन. हजुर, त्यो यसको अर्थ शेरबहादुर चाहिँ पछिल्लो समयमा जादुगर बढी कलाकार कम हो? कस्तो भने टेलिसिरियलहरूतिर चाहिँ धेरै, अब पछि हाम्रो यो टेलिसिरियलमा जतिको लगाव भएका भाइहरू हुनुहुन्छ अथवा दाइहरू पनि हुनुहुन्छ, कतिपयले टेलिसिरियल गरौँ भनेर भन्नुहुन्छ होइन. टेलिसिरियल नगर्ने होइन, ठुलो बन्न खोजेको चाहिँ होइन, तर कस्तो भने छोटो समयमा के अरे धेरै पैसा आम्दानी खोज्दै हिँडेको भनौँ न एक किसिमले. अब हामी सिरियल गर्दाखेरि त्यो नराम्रो होइन, म त्यसमा कन्टिन्यू गर्न पाएँ त अझै राम्रो होइन, किन कतिपय मैले समय दिन नपाएर पनि काम गर्नु पाएको छैन सिरियलहरूमा. मुभीहरूमा चाहिँ आउँछ, कस्तो भने एक सिन, दुई सिन, तिन सिन, चार सिन होइन, अब धेरैले त्यस्तो भन्नुहुन्छ, अनि तर एक दुई सिन त्यो पनि कता कतिको त्यो लाटो पाराले पुरा कोरस पाराले हेर्नु पऱ्यो, त्यस्तो त्यस्तो आउने भएको हुनाले चाहिँ मैले गरेको. तपाईँको जनरा चाहिँ के हो खास एक्टिङको चाहिँ? एक्टिङ भयो अब त्यही त, म कमेडी नै त हो नि
म त पहिल्यै सुरुमा मैले हाम्रो आदरणीय नारायण रायमाझी सरको मुभी गोर्खा पोल्टन मैले एज अ त्यतिखेर गर्दाखेरि पनि उहाँले मलाई भिलेनको पाटोमा राखिदिनु भएको थियो क्या. अनि त्यो भिलेनको पाटोमा बसे तापनि तर अडियन्सले मलाई नै माया गर्नुहुन्थ्यो क्या, किनभने म गुन्डाकोमा भए पनि तर गुन्डा हो भन्ने जस्तो फिल हुँदैन थियो क्या. त्यो कारणले मैले उहाँलाई के भन्थेँ भने सर मलाई गुन्डा बन्नु छैन, मलाई कमेडीमा कसरी हुन्छ त्यसरी गरिदिनु होला भनेर. उहाँले चाहिँ सेरु दाइ तपाईँलाई कसरी चाहिँ राख्ने होला भन्नुहुन्थ्यो क्या. अनि त्यस कारणले त्यो के भन्छ ऋतु एउटा गोर्खा पल्टनको उसमा चाहिँ ऋतुलाई उचालेको एउटा सिन छ. त्यतिखेर चाहिँ एज अ कस्तो हुन्छ नि सब अडियन्सले चाहिँ ऋतुलाई चाहिँ एबी विनय भन्ने क्यारेक्टर प्रशान्त तामाङको थियो नि त, प्रशान्तकै होस् भन्ने एउटा सोच हुन्थ्यो नि त. तर त्यो ऋतुलाई मैले काँदा हालेर हिँड्दाखेरि मान्छे हाँसिरहेको थिएँ कि गोर्खा पल्टनमा. भनेपछि अब त्यति नेगेटिभहरू चाहिँ रोल मलाई त्यति मन पर्दैन, आज जहाँ भए पनि एउटा हँसाउने पार्ट हुन पाए. यसको अर्थ तपाईँको कुरा बुझ्दाखेरि चाहिँ एउटा कमेडी क्यारेक्टर भए पनि छुच्छ आउने, कमेडी गर्ने मात्र नभइकन त्यसले एउटा अलिकति रोल प्ले गरेको होस्, त्यसले त्यसो भयो भने बल्ल अभिनय गर्दा नि मजा आउँछ भन्ने बुझ्यो नि होइन. एकदम आयो कमेडी गर्यो गयो छुच्छायो छुच्छ त्यो त्यसको औचित्य नहो. त्यस्तो त्यस्तो धेरै आए, अब त्यस्तो धेरै आए. विषयमा मैले एउटा कुरा अझ मैले के भन्छु, दर्पण छाया 2 हेर्नु होला हजुरले, तुलस आदरणीय गुरु अब दाई सिनियर डाइरेक्टर तुलसी घिमिरेज्यूले गर्नुभएको टोटल्ली मुभी हजुरले दर्पण छाया 2 को अगाडि फर्स्ट पार्ट हेर्नुहोस् टोटल्ली शेरबहादुर गुरुङकै छ क्या. शेरबहादुर गुरुङले चाहिँ त्यतिखेर चाहिँ स्टोरी बोक गरेर हिँडिरहेको थियो क्या. जब त्यसमा बिचमा अलिकति खडबड आइसकेपछि त्यो स्टोरी बिग्रिया हो क्या. यो चाहिँ मैले यहाँबाटै भनिदिएँ, मैले कुनै कसैको लाइफमा पनि भनेको थिएन. अब किनभने युट्युबमा गएर रिलिज पनि भइसक्यो. अब कस्तो भने डाइरेक्टर एज अ त्यत्रो सिनियर डाइरेक्टर भइसकिसकेपछि आफ्नो लाइनलाई चाहिँ छोड्नु हुँदैन क्या. बिचमा कसैको केही कारणले गर्दाखेरि मन बिग्रियो अथवा कसैको कारणले गर्दाखेरि के हो सिन घटाइदिन्छु यस्तो गरिदियो भने बिग्रिनु त फिल्म हो नि त होइन. त्यो कारणले अब दर्पण छाया 2 हेर्नुभयो भने त्यसको फुल क्यारेक्टर हिरो नै मै हो भन्दा नि हुन्छ क्या. फर्स्ट पार्ट हलमा जाँदाखेरि नि होइन यो सेरे हो क्या हिरो यसको भन्थ्यो क्या मैले, किनभने म हलमा गएर सुनेको छु नि त अडियन्ससँग चाहिँ. अनि पछिको पार्टहरूमा चाहिँ स्टोरी मोड्दै लानु भयो. अब मलाई एउटा सोध्नु मन लागेको कुरा, शेरबहादुर गुरुङको महसँग कनेक्ट चाहिँ कसरी भयो? स्टेज सोबाट हजुर तपाईँको स्टेज सोमा उहाँ आउनुभएको थियो होइन? हाम्रो यो राष्ट्रिय नाचघरमा अनि त्यसपछि प्रज्ञा भवनमा हामीहरूले यसै अब यो कनेक्ट गर्दाखेरि गाइजयात्रा प्रोग्रामहरू पनि गरिरहेको थियौँ. अनि त्यो बेलामा चाहिँ अब विभिन्न साथी सर्कलहरू उहाँहरूले ठुल्ठुला व्यक्तिहरूलाई चिनेको हुनाले उहाँहरूलाई अतिथिको रूपमा बोलाइन्थ्यो. त्यो कारणले गर्दाखेरि चाहिँ अब प्रदीप भट्टराई दाई हुनुहुन्छ डाइरेक्टर सर, अनि उहाँ चाहिँ पहिलेदेखि नै किनभने को कस्तो छ के छ भन्ने कुराहरू चाहिँ एकदम त्यो छानेर हिँड्ने डाइरेक्टर हुनुहुन्छ क्या. अनि त्यसै अवस्थामा चाहिँ जहाँ कतै मदन दाईहरू हिँडिराख्नुहुन्छ प्रायः जस्तो प्रदीप सर पनि हिँडिराख्नुहुन्छ क्या. अनि त्यो कारणले अब त्यो स्टेज सोको अवस्थामा चाहिँ त्यहाँ मतलब गायजात्री कार्यक्रम गर्ने बेलामा चाहिँ अब मलाई चाहिँ एउटा पात्र भनेर चुज गरिराख्नु भएको रहेछ. मलाई अनि म संसारमा बोलाउनु भयो त्यसपछि त्यही अवस्थामा अनि त्यहाँबाट दाईहरूसँग काम सुरु. कतिवटा काम गर्नु दाईहरूसँग त्यो रुमाले भन्ने एउटा क्यारेक्टर गरियो यो गणेश हिमाल साइडतिर गएर. कुन चाहिँ थियो रुमाले भन्ने छ एउटा सिरियलमा चाहिँ यो चेलीबेटी बेचबिखन सम्बन्धी हो. त्यो रुमाले भन्ने एउटा क्यारेक्टर छ क्या मेरो चेलीबेटी बेचबिखन सम्बन्धी छ. त्यो फर्स्टमा गरियो लुरे न लुरे थिए त्यतिखेर. अनि त्यसपछि फेरि अनि त्यहाँबाट दाईहरूसँग अर्को के हो नाम मैले नाम बिर्सिसकेँ युट्युब पनि छैन क्या. अनि त्यसपछि सेकेन्ड चाहिँ अनि मैले 38 भाग गरेँ मदन बहादुर हरिबहादुर हजुर. यो जीवनको लगभग 30 त काठमाडौँमै बस्नुभएछ तपाईँ अहिले 30 भयो 58 वर्षमा आएँ ब्याक भएँ 60 आएँ अब जोड्नुहोस् अहिले 21 भइरहेको छ 21 वर्ष भयो 21 वर्ष भयो हजुर. 21 वर्षको पिरियडमा कलाकारितै मात्र गर्नुभयो हजुर होइन. व्यवसाय पनि गरेँ मैले पुतली सडकमा रेस्टुरेन्ट खोलेँ, त्यसपछि दरबार मार्गमा रेस्टुरेन्ट खोलेँ, अनि त्यसपछि तपाईँको मैती देवीमा थियो होइन. ती पछिल्लो समयमा अब त्यही त हो नि, कहिले के मिल्दैन कहिले के मिल्दैन कहिले आफू हुँदैन अनि एभ्री टाइम यो घाटा भयो भाइ सबै घाटा हुन्छ भने किन चलाइराख्नु अनि त्यसपछि छोडेँ.
त्यो व्यवसाय छोडेर अहिले कलाकारितामै रमाइरहनु भएको हजुर हजुर अब यो के छ तपाईँ म यस्तो गर्नु पाए हुन्थ्यो भने केही इच्छाहरू छ अब कलाकारितामै होस् अथवा अरू क्षेत्रमा जीवनको यो चिज चाहिँ मैले गर्नु पाए हुन्थ्यो भने के लाग्छ जीवनको यो मेरो त्यो ठुलो इच्छा भनेको त त्यस्तो केही पनि सोचा छैन होइन मेरो डेस्टिनेसन नै मेरो कलाकार हो कलाकार भन्दा नि अझ कति के बन्नु छ भन्ने कुरा के बनाइदिन्छन् त्यो त हाम्रो अब अडियन्सको कुरो भयो होइन अब मैले जुन अँगालिरहेको छु मैले स्टेजहरूको लागि मैले चाहिँ इम्प्रुभ गरेर चाहिँ खतरा खतरा म्याजिकहरू चाहिँ अझै पनि इम्प्रुभ गर्न पाएदेखि अझ एक्स्ट्रा खतरै अझ के म्याजिक देखाएर चाहिँ मान्छेलाई चकित बनाउन पाएदेखि हुन्थ्यो भन्ने सोच छ त्यही हो तपाईँको त्यो यात्रा अझै सफलता चुमोस् बढोस् जाओस् हजुर अब हामी कार्यक्रम अन्तिम अन्तिममा छौँ हजुर केही देखाउन मिल्ने सम्भावना छ दर्शकहरूले भइहाल्छ नि एउटा केही छ भने देखाउन यहाँ छ कार्डहरू छ एउटा ल एउटा देखाइदिउँ यहाँ यस्तो अब यहाँनिर चाहिँ मसँग चाहिँ यो कार्ड अब है एउटा कार्ड दुईवटा कार्ड तिनवटा कार्ड यो कार्ड मैले तासमा ल्याएको छु नखेल्नु जुवा र तास धनको नास जीवनको बनिवास भन्छ अब जो कसैले हेर्दै हुनुहुन्छ भने तास भनेको भेरी डेन्जर त्यो कहिले आफ्नो हुन्छ कहिले पराएको हुनसक्छ त्यस कारणले नखेलेकै बेस यो मैले म्याजिकको लागि मात्र है त अब मैले हजुरलाई तास देखाएँ भने चिन्नुहुन्छ हजुरले चिन्नुहुन्छ नि खेल्नुहुन्छ खेल्नुहुन्न खेल्दिनँ खेल्न चाहिँ दसैँ तिहारमा खेल्दिनँ खेल्नुहुन्न ओके कतिपय त साथीहरूले त के भन्नुहुन्छ भने यसो म कहिले त खेल्दिनँ दसैँ तिहारमा खेल्ने हो यसो साथीमा भान्जी यो दिदी बहिनीहरूको पैसा लुट्न पाएँ हुन्थ्यो यसो सिकाइदिनु न मलाई भन्नुहुन्छ क्या त्यही भएर त्यस्तै हो कि भनेर सोधिदिनु खोजेँ क्या अनि त्यहाँबाट हेर्नुहोस् है अब मसँग वान कार्ड टू कार्ड थ्री कार्ड यो कार्ड के हो भन्ने कुराहरू त मैले होइन मैले तपाईँलाई देखाएपछि मात्रै थाहा छ त मैले अब यो यहाँ मिलाएँ होइन मैले यहाँ यसरी राखेँ भाँचेर चाहिँ यो पर्समा राखेको हुनाले तिनवटा कार्डमध्येमा मैले यसरी देखाएँ अब भन्नुहोस् त यहाँ के कार्ड रहेछ एक्का मिसी बासा बासा मैले यहाँ डिफ्रेन्ट डिफ्रेन्ट कलरको ल्याएको छु डिफ्रेन्ट कलरको किन हुन्छ भने यो डिफ्रेन्ट कलर तासको कलर पनि डिफ्रेन्ट हो अब भन्नुहोस् त मैले यहाँ बिचमा कुन कलरको छ बिचमा रातो छ हो यो पनि किन रातो राखेको भनेपछि मान्छे कन्फ्युज नहोस् भनेर हो क्या मान्छे कन्फ्युज भइदिएला भनेर कारणले गर्दाखेरि मैले यो डिफ्रेन्ट कलरको राखिदिएको अब भन्नुहोस् बिचको के हो मिस्सी हो मिस्सी 100% 100% है हजुरले यो मिस्सी अलिकति हाइटमा बसेर अडियन्सले देख्नु यो काटिन्छ कि टाउको अब यहाँ यो मैले यो डिफ्रेन्ट यो तास जुन छ नि तपाईँले यो मिस्सी होइन यो मिस्सी मजाले देख्नु भएको छ यो मिस्सी यसरी चाहिँ तपाईँले झिक्नु होला तपाईँले झिक्नु होला हेर्न पाइँदैन होइन जबसम्म म्याजिक लगाइँदैन तबसम्म तपाईँले हेर्न पाइँदैन यो बिस्तारै थुत्नु होला हात थाप्नुहोस् त यो रेड कलर हो रेड कलर मिस्सी चाहिँ मिस्सी हेर्नुहोस् है रेड कलर हो रेड कलर हो यो मिस्सी कलर गएर चाहिँ यस्तै थाप्नुहोस् त यो मैले तपाईँलाई तानेर राखिदिएँ अर्को हातले छोप्नुहोस् त ओके यसमा तपाईँले के लानुभयो त मिस्सी ओके अब मिस्सी यहाँ अब के रह्यो त एकारा भाषा एकारा भाषा होइन अब जस्ट एकारा भाषा मैले यहाँ एक्का छ तपाईँले देखिहाल्नु भयो है अब वान टू ए तपाईँले भनेको सही रहेछ यहाँ के रहेछ एकारा भाषा एकारा भाषा है फेरि वान मोर वान टु ओके फेरि अझै त्यो मिस्सी यहाँ म लिएर आउँछु कि होइन रहेछ हेर्नुहोस् त एकारा बासा मिस्सी अझैसम्म आएको छैन होइन मिस्सी अझैसम्म आएको छैन जस्तो अब एकार बासा त्यहाँ गएपछि के अरे सरी एकार बासा यहाँ गएपछि मिस्सी हजुरकोमा छ नि त अब यसलाई मैले म्याजिक लगाउँछु म्याजिक लगाएर यसमा म म्याजिक गरेँ है अनि अब त्यो मिस्सीलाई एकचोटि खोलेर हेर्नुहोस् त देखाइदिनुहोस् उताउता त्यहाँ गयो त्यहाँ कसरी जान्छ मिस्सी त तपाईँको गायब भयो नि म्याजिक म्याजिक यही नै हो म्याजिक अब यो सिक्नको टाइम लाग्यो यो सिक्नलाई टाइम लाग्दैन सिक्नलाई टाइम लाग्दैन
यसलाई कसरी चाहिँ प्ले गर्ने भन्ने कुराहरू हुन्छ, त्यो चाहिँ प्ले गर्नलाई चाहिँ टाइम लाग्छ। तपाईँले जस्तो भनौँ स्टेज पर्फर्मेन्सलाई जाँदै हुनुहुन्छ कतै, घरमा प्र्याक्टिस गर्नुहुन्छ कि भन्नुहुन्छ? गर्दिनँ म अलरेडी, के कुरा गर्ने हो भन्ने कुराहरू चाहिँ पहिला सुरुमा माइन्ड रेकर्ड गर्छु, आफूले आफूलाई प्रिपेयर गराउँछु, अनि त्यो त्यहाँ भनेपछि अनि अन द स्पोट अनि कसरी चाहिँ अब त्यहाँ गर्ने भन्ने कुराहरू त्यहीँ नै हुने हो। ओके, तपाईँको यो म्याजिकको कला हजुर तपाईँ राउन्जेसँग चलिरहोस्। थ्याङ्क यू सो मच, त्यही शुभकामना दिन चाहन्छु। अनि यो यात्रा कलाकारिताको हिसाबमा पनि कलाकारिताको यात्रालाई पनि नछोड्नुहोस्, त्यो पनि अझै अगाडि बढोस्। अन्तमा दर्शकहरूलाई के भन्नुहुन्छ कि? थ्याङ्क यू सो मच। जे कुराहरू गर्दाखेरि पनि लगन होइन, आफ्नो लगन लगाव लगाएर काम गर्नुपर्छ। अब मैले म त कुनै अति दिने एउटा दिव्य शक्ति भएको व्यक्ति त होइन, त्यो त हजुरहरूले आफैले बुझ्नुहुन्छ। जे कुरालाई पनि कलाकारिता क्षेत्रमा लाग्दै हुनुहुन्छ भने थर्ड पार्टीको कुराहरूमा नलाग्नुहोस्। तपाईँमा के क्यापेबल छ तपाईँले आफूले आफूलाई बुझ्नुहोस्। म्याजिक लाइनमा लाग्दै हुनुहुन्छ भने पनि आफूले आफूलाई पहिला बुझ्नुहोस्, त्यसपछि कुनै पनि क्षेत्रमा लाग्नुहोला। थ्याङ्क यू, कार्यक्रममा आइदिनु भयो, कार्यक्रम शुभ बढाइदिनु भयो। थ्याङ्क यू सो मच।